एमालेको गढ भट्काउँदै मोरङको मिक्लाजुममा गठबन्धनको विजय। अवरुद्ध भएको झण्डै 2 घण्टापछि सुरु भयो भरतपुर महानगरपालिकाको मतगणना। तीव्र गतिमा लौरो, सुस्त गतिमा घाम। हेर्नुहोस् काठमाडौँको पछिल्लो मती परिणाम। माओवादी केन्द्रले जित्यो अहिलेसम्म 51 पालिका, आधाभन्दा बढीमा गठबन्धनको साथ। काठमाडौँमा 25,000 मतगन्ध, बालेन्द्र शाहलाई झण्डै 10,000 भन्दा बढी मत। भक्तपुरमा स्वतन्त्र उम्मेद्वार मत बढाउँदै रेणु दाहाललाई निकै भारी। रेणु दाहाल 30 मतले अगाडि। काठमाडौँ महानगरपालिकामा बालेन शाह दोब्बर मतले अगाडि भएपछि सबै दल पछाडि। बुटवलमा काङ्ग्रेसको अग्रता कायमै। नेत्रविक्रम चन्द विप्लवको ओडामा माओवादी केन्द्रको प्यानल नै विजय। विप्लवका उम्मेद्वार तेस्रो स्थानमा। पूर्व सभामुख द्वय कृष्णबहादुर मोहरा र अन्सरी घरतीको ओडामा एमाले विजय। काठमाडौँमा काङ्ग्रेसको तेस्रो जित। एमालेबाट खोस्यो तारकेश्वरको मेयर र उपमेयर। हेटौडा उपमहानगरपालिकामा कडा प्रतिस्पर्धा। पछिल्लो मत परिणाममा गठबन्धन अगाडि। हालसम्म 235 स्थानीय तहको मत परिणाम सार्वजनिक। कहाँ कसले कति जित्यो यसबारे पूर्व जानकारी। यी हाई प्रोफाइल ठुला नेता जसले भुइँको टिप्न खोज्दा गुमाए खल्तीको को हुन् यसबारे पूर्व जानकारी। अहिलेसम्म काङ्ग्रेस 100 भन्दा धेरै पालिकामा विजय। एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। वीरगञ्जको मेयरमा गठबन्धनका सिंह एमालेका सहवर्गी भन्दा 4150 मतले अगाडि। ललितपुरमा काङ्ग्रेसका चिरीबाबुको फराकिलो मतान्तर। भरतपुरमा 4 ओडाको मतगणना सकियो। रेणु झिनो मतान्तरले अगाडि। पोखरा महानगरपालिकामा धनराज आचार्यले लिए फराकिलो मतान्तरको अग्रता। दाङको तुलसीपुर सत्रमा आज मतदान हुँदै। अचाकली मूल्यवृद्धि चुपचाप सरकार। नेताहरू भ्रष्टाचार गर्नमै व्यस्त। हेटौडामा समाजवादीको अग्रता, एमाले धेरै पछाडि। र काठमाडौँ महानगरपालिकामा बालेन शाह निकै अगाडि। भरतपुर महानगरपालिका, पोखरामा पनि रोचक बन्दै मतगणना परिणाम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्न नभुल्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै सँगै रहेको आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। त्यो भन्दा पहिला दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला पालिका चुनाव 2079 मा अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार काङ्ग्रेस सबैभन्दा अगाडि रहेको छ। काङ्ग्रेसले अहिलेसम्म 18 वटा नगरपालिका र 84 वटा गाउँपालिका गरी 102 वटा पालिका जित हासिल पारेको छ भने यस्तै 87 वटा नगरपालिका र 86 वटा गाउँपालिका गरी प्रमुख पदमा 173 पालिकामा काङ्ग्रेस अगाडि रहेको निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार जानकारी प्राप्त भएको छ। यस्तै काङ्ग्रेसले 13 वटा नगरपालिकाको उपमेयर र 84 वटा गाउँपालिकाको उपाध्यक्ष जितिसकेको छ। दर्शकबिन, यसैबीच 66 वटा नगरपालिकाको उपमेयर र 84 वटा गाउँपालिकाको अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार अगाडि रहेका छन्। काङ्ग्रेसले अहिलेसम्म 1400 वडा अध्यक्ष, 1387 महिला सदस्य, 1325 दलित महिला सदस्य र 2736 सदस्य पदमा जित हासिल पारेको जानकारी प्राप्त भएको छ। यस्तै दोस्रो स्थानमा रहेको नेकपा एमाले 4 वटा नगरपालिकाको मेयर र 53 वटा गाउँपालिकाको अध्यक्ष गरी 57 वटा पालिका प्रमुखमा जित निकालेको जानकारी प्राप्त भएको छ। 59 नगरपालिका र 59 गाउँपालिकाको प्रमुख गरी 118 पालिकामा एमाले अगाडि रहेको छ। दर्शकबिन, एमाले 8 वटा नगरपालिकाको उपमेयर र 52 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। 71 वटा नगरपालिकाको उपमेयर र 61 वटा गाउँपालिकाको उपाध्यक्ष एमालेको अग्रता रहेको छ। यस्तै एमाले 1057 वटा वडाको अध्यक्ष जित हासिल पारेको छ। एमाले 1146 महिला सदस्य, 1113 दलित महिला सदस्य र 2321 सदस्यहरू जित हासिल पारेको निर्वाचन आयोगले बताएको छ। दर्शकबिन, यसैबीच यस्तै तेस्रोमा नेकपा माओवादी केन्द्रले 3 वटा नगरपालिकाको मेयर र 41 वटा गाउँपालिकाको अध्यक्ष जित हासिल पारेको छ। माओवादी केन्द्र 22 वटा नगरपालिका र 41 गाउँपालिकाको प्रमुखमा अगाडि रहेको छ। माओवादी केन्द्रले 3 नगरपालिकाको उपमेयर र 41 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ।
उपप्रमुखमा 32 नगरपालिका र उपाध्यक्षमा 36 गाउँपालिका माओवादी केन्द्र अगाडि छ। माओवादी केन्द्रले 593 वडा अध्यक्ष, 552 महिला सदस्य, 577 दलित महिला सदस्य र 1039 सदस्यीय जित हासिल पारेको जानकारी प्राप्त भएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले 4 वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। नेपाल मजदुर किसान पार्टीले भक्तपुर नगरपालिकाको मेयर जित हासिल पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता तीव्र गतिमा लौरो छ, सुस्त गतिमा घाम छ भने काठमाडौँको पछिल्लो मत परिणाम यति बेला निकै रोचक देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार बालेन्द्र शाहले फेरि मतान्तर बढाएका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 9186 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापीले 4948 मत प्राप्त गरेका छन्। बालेन्द्र शाहको स्थापीसँग 4238 मतान्तर रहेको छ। यसअघिको सार्वजनिक विवरणमा बालेन भन्दा 4156 मतले पछि परेका थिए। त्यसअघि बालेन्द्र शाहले स्थापित भन्दा 4101 मतले पछि परेका थिए। यो अवस्था हेर्दा बालेनले मत परिणाम सार्वजनिक गरे पछि मतान्तर बढाइरहेका छन्। त्यस्तै नेपाली कांग्रेसकी सृजना सिंहले 4320 मत प्राप्त गरेकी छिन्। उता उपमेयरमा भने एमालेकी सुनिता डङ्गोलले अग्रतालाई निरन्तर दिइरहेकी छिन्। आफ्ना प्रतिद्वन्दीलाई उनले 5000 भन्दा बढी मतले पछाडि पारेकी छिन्। उनले हालसम्म 7830 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता भरतपुर महानगरपालिकाको मतगणना पुनः सुरु भएको छ। स्वास्थ्य छापको विषयमा विवाद भएपछि स्थगित भएको मतगणना केही बेर अघिबाट सुरु भएको जानकारी प्राप्त भएको छ। दलका प्रतिनिधि र निर्वाचन अधिकृत बीच विवाद भएपछि मतगणना रोकिएको थियो। मतबदर कस्तो अवस्थामा हुने भन्ने बारे मतगणना सुरु हुनु अघि नै हुने भएपछि भरतपुरमा भने मतगणना जारी रहँदा विवाद भएको छ। विवाद बढेपछि त्यहाँको सुरक्षा व्यवस्था समेत कडा पारिएको थियो। सर्वदलीय बैठकपछि अहिले पुनः मतगणना सुरु भएको जानकारी प्राप्त भएको छ। भरतपुरमा एमाले र गठबन्धन बीच कडा प्रतिस्पर्धा चलिरहेको छ भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले पनि आफ्नो मत बढाउँदै लगेपछि रेणु दाहाललाई निकै अप्ठ्यारो परेको जानकारी प्राप्त भएको छ। भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालले अग्रता यति बेला कायमै राखेकी छिन्। 17034 मतगणना गर्दाखेरि रेणु दाहालले 5718 मत प्राप्त गरेकी छिन्। रेणुलाई पन्छाइरहेका एमालेका विजय सुवेदी 30 मतले पछाडि छन्। सुवेदीले 5688 मत प्राप्त गरेका छन् भने स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2788 मत प्राप्त गरेका छन्। पछिल्लो मतगणनामा पौडेलले मत बढाएका हुन्। यस्तै वडा नम्बर 4 को वडा अध्यक्षमा कांग्रेसका अर्पण पोखरेल 2479 मत ल्याएर विजय भएका छन्। एमालेका भानुभक्त सापकोटाले 1633 मत प्राप्त गरे। अहिले वडा नम्बर 5 को मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हेटौडा उपमहानगरपालिकामा कडा प्रतिस्पर्धा देखिएको छ। पछिल्लो मत परिणाममा गठबन्धन अगाडि देखिएको हो। हेटौडा उपमहानगरपालिकामा गठबन्धन अगाडि छ। गठबन्धनबाट एकीकृत समाजवादीकी उम्मेद्वार मीना लामाले 5850 मत ल्याउँदा राप्रपाका दिपक बहादुर सिंहले 5458 मत पाएका छन्। एमालेका अनन्त पौडेलले 4831 मत ल्याएका छन् भने हेटौडामा गठबन्धन एमाले र राप्रपाको कडा प्रतिस्पर्धा देखिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता ललितपुर महानगरपालिकामा कांग्रेसका चिरी बाबु महार्जनले फराकिलो मतान्तर कायम गरेका छन्। 12664 मत गणना हुँदा महर्जनले 7132 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 3013 मत पाएका छन्। महर्जन व्यञ्जनकार भन्दा 4119 मतले अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकामा गठबन्धनका उम्मेद्वार धनराज आचार्यले फराकिलो मतान्तरले अग्रता लिएका छन्। 18120 मत गन्दा आचार्यले 7414 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका कृष्ण थापाले 6745 मत ल्याएका छन्। आचार्य थापा भन्दा करिब 900 मतको मतान्तरले अगाडि रहेका छन्। उपमेयरमा गठबन्धनकी कोपिला राणा भाटले 7633 मत ल्याउँदा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले 7438 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दाङको तुलसीपुर सत्रमा आज मतदान हुँदैछ। दाङको तुलसीपुर उपमहानगरपालिका सत्रमा मतदान हुँदैछ। मंगलबार बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदानको समय
समय निर्धारण गरिएको छ। दर्शकबिन यसैबीच यता हेटौडामा समाजवादीले अग्रता लिएको छ, एमाले धेरै पछाडि परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विदेशी मुद्रा सञ्चितमा गिरावट भएसँगै देशमा अचाक्ली मूल्य वृद्धि भएको छ। यति बेला चुपचाप सरकार बसिरहेको छ, मुखदर्शक भएर सरकार बसिरहेको अवस्था छ। दर्शकबिन तपाईँहरूले अवश्य पनि यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता भने चितवनको भरतपुर महानगरपालिकामा रेणु दाहालले मतान्तर घटाएकी छिन्। अहिले रेणुभन्दा विजय सुवेदी 20 मतले मात्रै अगाडि रहेका छन्। 14,530 मत गनिसक्दा नेकपा एमालेबाट मेयर उम्मेद्वार बनेका विजय सुवेदीले 4,879 मत पाएका छन्। दर्शकबिन गठबन्धन तर्फबाट उम्मेद्वार बनेकी माओवादी केन्द्रकी दाहालले भने 4,869 मत पाएकी छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2,251 मत पाएर दर्शकबिन तेस्रो स्थानमा रहेका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र शाहको हार जितमा खसीबाजी राख्ने खोटाङका 2 जना पक्राउ परेका छन्। दिक्तोल रूपकोट माजुवागढी नगरपालिका 5 का विजय फुयाल र सोही ठाउँका रमेश खड्कालाई प्रहरीले आज अपराह्न पक्राउ गरेको छ। उनीहरूलाई दिक्तोल बजारबाट पक्राउ गरिएको डीएसपी उमेश लम्सालले जानकारी दिएका छन्। उनीहरूलाई सट्टेबाजीको कसुरमा नियन्त्रणमा लिएर सत्य तथा अनुसन्धान भइरहेको डीएसपी लम्सालले बताएका छन्। सट्टेबाजी पुष्ट भएमा वर्ष दिनसम्म कैद हुने कानुनी व्यवस्था रहेको छ। बालेन्द्रले चुनाव जितेमा रमेशले विजयलाई 28 केजीको खसी दिने र बालेन्द्र हालेमा विजयले रमेशलाई 28 केजी मासु बराबरको रकम भुक्तानी दिने भनी उनीहरूले कागज समेत गरेको यति बेला पाइएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले अग्रता कायम राखेकी छिन्। डङ्गोलले 6,557 मत प्राप्त गरेकी छिन्। गठबन्धनका रामेश्वर श्रेष्ठले 1,855 मत प्राप्त गरेका छन्। श्रेष्ठले कलम चुनाव चिन्हबाट उम्मेदवारी दिएका थिए। राप्रपाका उम्मेद्वार 1,378 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललितपुर महानगरपालिकाको प्रमुखमा काङ्ग्रेसका चिरीबाबु महर्जनले मतगणना भएको मतको 50% भन्दा बढी मत ल्याएका छन्। अहिलेसम्म 8,280 मतगणना हुँदा महर्जनले 4,730 मत प्राप्त गरेका छन्। उनको पछि रहेका एमालेका हरिकृष्ण व्यञ्जनकारले 1,744 मत प्राप्त गरेका छन्। उपप्रमुखतर्फ एमालेकी मन्जिला साक्यले अग्रता कायम गरेकी छिन्। उनले 2,146 मत पाएकी हुन्। गठबन्धनका तर्फबाट चुनाव लडेका माओवादी केन्द्रका बाबुराज बज्रचाल्यले 1,554 मत पाएका छन्। ललितपुर महानगरपालिकामा 85,861 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकामा अहिलेसम्म 13,643 मतगणना भएको छ। अहिलेको मतगणना एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता कायम गरेका छन्। आचार्यले 5,748 मत ल्याउँदा एमालेका कृष्ण थापाले 5,078 मत पाएको जानकारी प्राप्त भएको छ। पोखरा महानगरपालिकामा 13,643 मत गन्दा एकीकृत समाजवादीका धनराजकै अग्रता यति बेलासम्म कायम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अहिलेसम्म गणना भएका काठमाडौँका 8वटै वडामा बालेन्द्र शाह अगाडि देखिएका छन्। काठमाडौँ महानगरपालिकाको पछिल्लो मतगणना अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहले प्रतिस्पर्धी केशव स्तपी भन्दा 3,500 मत बढी ल्याएका थिए। दर्शकबिन यति बेला यो आँकला निकै अगाडि पुगेको छ। शाहले गणना सकिएका 1, 2 तथा गणना भइरहेका 3, 4, 5, 6, 31 र 32 सबै ओडामा प्रतिस्पर्धा भन्दा निकै बढी मत ल्याएका छन्। दर्शकबिन ओडा नम्बर 1 मा उनले 783 मत ल्याएका छन् भने ओडा नम्बर 2 मा 1,220 मत ल्याएर अग्रस्थानमा छन्। त्यस्तै भर्खरै यसअघि गणना सुरु भएको ओडा नम्बर 6 मा पनि उनको अग्रता भएको जानकारी प्राप्त भएको छ।